humble myself to the maximum as I am here standing before you. यहाँ म तपाईहरुको बीचमा अगाडि खडा भएको छु। म आफूलाई नम्र तुल्याउँछु। I greet you all in the matchless name of our Lord and Savior Jesus Christ. प्रभु येशू ख्रीष्टको अद्वितीय नाममा तपाईहरु सबैलाई प्रेमी जयमसी। And also I bring warm greetings from South India. र मैले दक्षिण भारतबाट तपाईहरुको लागि न्यानो अभिवादन पनि लिएर आएको छु। To this cool Nepal. यो चिसो नेपाल अहिले यो गर्मीको हामी गर्मीमा बस्नेहरुलाई यहाँ चाहिँ चिसो छ यो ठाउँमा आएर म तपाईलाई अभिवादन दिन चाहन्छु। I take this as a privilege and honor to stand before you. र तपाईहरुको अगाडि खडा हुने कुरालाई चाहिँ म एउटा अवसरको रूपमा एउटा मौकाको रूपमा म लिन्छु। I was born to a servant of God. म चाहिँ एउटा परमेश्वरको दासको घरमा म जन्मेको हुँ। Previously he used to work in government. र उहाँ चाहिँ पहिला उहाँले सरकारी अफिसमा काम गर्नुहुन्थ्यो। As well as my mother. र मेरो आमा पनि त्यसरी नै काम गर्नुहुन्थ्यो। After God has called my father for the full-time ministry. र परमेश्वरले जब मेरो पिताजीलाई पूर्ण समय सेवाको लागि बोलाउनु भयो, he came to serve the Lord. त्यसपछि उहाँले परमेश्वरको सेवा गर्न थाल्नु भयो। Yes. Because my father is a servant of God, I was raised in a very Christian way, in a disciplined way. र मेरो पिताजी चाहिँ परमेश्वरको दास हुनुभएको कारणले गर्दा म बाल्यकालदेखि नै एउटा विश्वासीको एउटा संस्कारमा एउटा अनुशासनमा हुर्केँ। I was a decent and good guy, reasonable guy. मसँग चाहिँ एकदमै मलाई अगुवाई गर्ने व्यक्ति हुनुहुन्थ्यो। But without salvation. तर मैले उद्धार पाएको थिएन। But the glad thing is my parents are very prayerful. तर खुसीको कुरा चाहिँ के थियो भने मेरो बाबुआमा चाहिँ एकदमै प्रार्थनाको योद्धा हुनुहुन्थ्यो। Once they have sent me to a youth meeting. एक समय उहाँले मलाई युवा शिविरमा पठाउनु भयो। The last and the final day. र त्यो युवा शिविरको अन्तिम दिनमा the servant of God is sharing word. र परमेश्वरको दासले त्यहाँनिर परमेश्वरको वचन बाँडचुँड गरिराख्नु भएको थियो। He is sharing that this is the right time and today is the day of salvation. र उहाँले यसो भनेर प्रचार गर्नुभएको थियो, यो अनुग्रहको समय अथवा उद्धारको समय अहिले नै हो, यो एकदमै ठिक समय भनिकन प्रचार गरिरहनु भएको थियो। We can find it in 2 Corinthians 6:2. हामी चाहिँ दोस्रो कोरिन्थी 6 अध्यायको 2 पदमा यो कुरा पाउँछौँ। As he was sharing the word, he was also sharing that he has buried young people. Buried. उहाँले जब यो वचन उहाँले बाँडचुँड गरिराख्नु भएको थियो, उहाँ चाहिँ एकदमै जवानहरूको विषयमा चिन्तित हुनुहुन्थ्यो। उहाँले चाहिँ एकदमै धेरै जवानहरूलाई चाहिँ एकदमै दफन गरिदिइरहनु भएको थियो। He said that he buried young people. र उहाँले यस्तो भन्नुभएको थियो, उहाँले जवानहरूलाई चाहिँ उहाँले दफन गरिरहनु भएको थियो। And also he said that he buried kids. उहाँले चाहिँ यो बालबच्चाहरूलाई पनि गाडिरहनु भएको थियो। And he also mentioned that he has buried infant babies. र उहाँले एउटा बच्चा शिशु बच्चालाई पनि उहाँले गाड्नु भएको कुरा बताउनु भयो। Then as the sermon goes by, he asked a question. त्यसपछि उहाँले एउटा प्रश्न गर्नुभयो, if today is the last day of your life, यदि आज चाहिँ तपाईको जीवनको अन्तिम दिन हो भने, if you're going to die today, यदि तपाईँ आज मर्नु भयो भने, where will you spend the rest of your life, that is in eternity? तपाईले अनन्ततामा आफ्नो बाँकी जीवन चाहिँ कहाँ जिउनुहुन्छ भनिकन उहाँले प्रश्न गर्नुभयो। Then fear gripped my heart. त्यसपछि मेरो हृदय चाहिँ एकदमै डरले भरियो। I was terribly frightened. म चाहिँ एकदमै भयानक रूपले म एकदमै डराएँ। Because I was raised in a Christian family, I know without salvation where I would be spending my eternity. म एउटा क्रिस्चियन परिवारमा जन्मेको थिएँ, तर चाहिँ त्यो कारणले गर्दा मैले आफ्नो अनन्तता कहाँ जिउँछु भन्ने कुरा मलाई थाहा थियो। God started working in me. र परमेश्वरले मेरो हृदयमा काम गर्न थाल्नुभयो। God is making me to remember all the sins I have committed. र मैले गरेका सबै पापहरूको सम्झना परमेश्वरले त्यो कुराको सम्झना गराइदिनु भयो। I started to cry. म चाहिँ एकदमै रुन थालेँ। About an hour I cried. 1 घण्टा जति म एकदमै रोएँ। It was not my intention to cry, but it is the work of the God. त्यो कराउने मेरो उद्देश्य थिएन, तर यो चाहिँ परमेश्वरको काम थियो। And with great sense of repentance I cried. र मैले एकदमै पश्चातापी हृदय लिएर म रोएँ। And because it is the day of my salvation. किनभने त्यो त मेरो लागि एउटा उद्धारको दिन थियो। I asked God, Lord, I am sinner, please come into my life. र मैले प्रभुलाई भने, प्रभु म एउटा पापी मान्छे हुँ, मैले पाप गरेको छु, तपाईँ मेरो जीवनमा आउनु भनिकन मैले प्रभुलाई भने। That was the best day of my life ever.
र मेरो जीवनको सबैभन्दा उत्तम दिन नै त्यही थियो। Then I received peace. र त्यसपछि मैले शान्ति पाएँ। And then I came home जब म घरमा आएँ and I asked my father that I'll get baptized. त्यसपछि मैले मेरो पिताजीलाई भने म चाहिँ बप्तिस्मा लिन्छु भनिकन। And he asked me what happened. उहाँले मलाई सोध्नुभयो के भयो भनिकन। And I told the whole story. र मैले सबै कथाहरू भने त्यहाँनिर। And he was delighted to hear it. उहाँले चाहिँ त्यो कुरा सुन्नमा उहाँ आनन्दित हुनुभयो। He observed me for quite a long time. र उहाँले मलाई लामो समयसम्म उहाँले मलाई निरीक्षण गर्नुभयो। And then he gave me baptism. त्यसपछि उहाँले मलाई बप्तिस्मा दिनुभयो। Everything is going on well. सबै कुराहरू यसरी राम्रो प्रकारले गइरहेको छ। I went on to pursue my education. र मैले मेरो शिक्षालाई प्राप्त गर्नको लागि म अगाडि बढेँ। I went on to pursue engineering in computer science. र यो कम्प्युटर साइन्समा इन्जिनियरिङ गर्नको लागि म अगाडि बढेँ। And when I was in the end days of the second semester, र त्यो दोस्रो सेमेस्टरको अन्तिम दिनहरूमा as I'm going to write second semester exams, जब मैले त्यो सेकेन्ड सेमेस्टरको जो परीक्षा दिन गइरहेको थिएँ, I got a call from home मैले घरबाट मलाई फोन आयो that my mother is sick. मेरो आमा चाहिँ एकदमै बिरामी हुन्छ भन्ने कुरा बताइयो मलाई। I told my father and also the people around there, take good care of my mother. I will come soon as I finish my exams. मैले मेरो पिताजीलाई अनि त्यहाँ वरिपरि रहनुभएका आफन्तहरूलाई भने आमाको एकदमै राम्रो ख्याल गर्नुहोस्, म मेरो परीक्षा सकिन साथ म एकदमै चाँडै आइहाल्छु। And then in reply I got it that I need to start immediately. र मैले यस्तो जवाफ पाएँ, म चाहिँ एकदमै तत्कालै त्यहाँबाट जानुपर्छ भन्ने मैले जवाफ पाएँ। Then I understood the seriousness of my mother's sickness. त्यसपछि मैले आमाको त्यो बिरामीको त्यो एकदमै गम्भीरतालाई मैले बुझेँ। When I reached home after one day, she went to be with Lord. म घर गएँ, त्यसको एक दिन पछाडि मेरो आमा चाहिँ प्रभुमा जानुभयो। It was a heartbreaking thing to me and to my father. र यो चाहिँ मेरो लागि र मेरो पिताजीको लागि एकदमै हृदय विदारक अवस्था थियो। But our God doesn't make mistakes. तर हाम्रो परमेश्वरले कहिले पनि गल्ती गर्नुहुन्न। That is the thing when I was in a room, I was reading in a book. र त्यो कुरा चाहिँ म जब कोठामा थिएँ, मैले त्यो किताबमा चाहिँ त्यो कुरा मैले पढिरहेको थिएँ। I think you all know the person who has translated Bible into Nepali. तपाईलाई थाहा छ जो त्यो व्यक्ति जसले बाइबल चाहिँ नेपालीमा अनुवाद गर्नुभयो। Can you name him? तपाईको उहाँको नाम भन्न सक्नुहुन्छ तपाईले? Daniel. Yes, correct. Daniel. Brother Daniel, I was reading his life story. दानियल राई जसले नेपालीमा बाइबल उल्था गर्नुभयो, मैले उहाँको जीवन कहानी मैले पढेको थिएँ। When he lost his wife and also he lost his son. उहाँले जब आफ्नो पत्नीलाई गुमाउनु भयो, आफ्नो छोरालाई पनि गुमाउनु भयो। These were the very words he said, God never makes mistakes. त्यति बेला उहाँले भन्नुभएको थियो परमेश्वरले कहिले पनि गल्ती गर्नुहुन्न। I do accept it. मैले त्यो कुरा स्वीकार गर्नु पर्यो। In my life also God will never make mistake. र मेरो जीवनमा पनि परमेश्वरले कहिले पनि गल्ती गर्नुहुन्न। And I went on back to pursue my education. म जब मेरो पढाइलाई निरन्तर दिनको लागि म गएँ फेरि। God helped me to complete my education. र मेरो शिक्षा जो पढाइ पुरा गर्नको लागि परमेश्वरले सहायता गर्नुभयो। And after that I have also pursued MBA, Master of Business Administration. त्यसपछि मैले MBA गरेँ, Master of Business Administration। Then I came back home. र जब म घरमा फर्केँ, and Daddy is insisting me to do God's ministry. र त्यसपछि मेरो पिताजीले मलाई चाहिँ परमेश्वरको सेवा गरून् भन्ने उहाँले इच्छा गर्नुभयो। And I said no, I'm well educated, I'm going to do a job. त्यसपछि मैले भने हुँदैन, म त एकदमै राम्रो शिक्षित व्यक्ति हुँ, मैले काम गर्नुपर्छ भने। He said that when I and your mother were barren, we asked God to give a son so that he will do your ministry. र त्यो समय जब तिम्रो आमा र म त्यति बेला तिम्रो आमाले कुनै बच्चा पाउनु भएको थिएन, उहाँ बाँझी हुनुहुन्थ्यो र त्यति बेला हामीले परमेश्वरलाई भनेका थियौँ जब तपाईले हामीलाई एउटा बालक दिनुभयो भने उसले चाहिँ तपाईको सेवा गर्नेछ भनिकन हामीले भनेका थियौँ। This was the thing from the very childhood onwards my parents used to tell to me. यो कुरा चाहिँ मेरो बाबु आमाले यो कुरा चाहिँ मलाई भन्दै आउनु भएको थियो सानैदेखि नै। But I was not convinced. But I was not convinced. तर त्यो कुरामा म विश्वस्त भइन। Dad tried a lot to convince me, but in vain. मेरो पिताजीले मलाई एकदमै विश्वस्त पार्ने कोसिस गर्नुभयो तर त्यो व्यर्थ भयो। And then
he thought to himself that God himself has to speak to this to my son. त्यसपछि मेरो पिताजीले सोच्नुभयो परमेश्वरले नै स्वयं मेरो छोरासँग बात गर्नुपर्छ भनेर उहाँले सोच्नुभयो And that did happen to me. र त्यही कुरा मेरो जीवनमा भयो And that will take a long time if I explain all those things. But a day came and God gave me a confirmation that He is calling me to do His work. र यो कुराको निर्णय गर्नको लागि धेरै समय लाग्यो र यो सबै व्याख्या गर्नको लागि धेरै समय लाग्छ र मैले र परमेश्वरको सेवा गर्ने मैले निर्णय गरेँ र अहिले गरिरहेको छु Then I gave up the thought of doing a job. र मैले Gave up the thought of doing a job. मैले चाहिँ त्यो काम गर्ने बाहिर काम गर्ने विचारलाई मैले त्यागिदिएँ I was being offered 1 lakh rupees salary per month. र मलाई चाहिँ एकदमै 1 लाख रुपियाँ प्रत्येक महिना 1 लाख रुपियाँ तलबको मलाई अफर आएको थियो It was quite a tempting thing to me. र त्यो चाहिँ मेरो लागि एकदमै राम्रो कुरा थियो But God helped me to stand on the decision that I've taken. तर मैले जो निर्णय लिएको छु त्यो निर्णयमा खडा हुनको लागि परमेश्वरले सहायता गर्नुभयो And this is my short testimony of my salvation and the call for the ministry. र यो मेरो उद्धारको विषयमा यो छोटो गवाई हो र यसरी परमेश्वरको सेवाको सम्बन्धमा पनि गवाई हो And from then, my dad and I was doing we were doing ministry and we have six churches. त्यो समयदेखि मेरो पिताजी र मैले मिलेर सेवा गरिरहेका छौँ अहिले हाम्रो 6वटा मण्डलीहरू छन् This was my short testimony. यो चाहिँ मेरो छोटो गवाई हो And I want to share a few words God has inspired me to share with you. र परमेश्वरले मलाई दिनुभएको केही वचन बाँड्नको लागि मलाई जो प्रेरणा दिनुभएको छ त्यो कुरा म बताउन चाहन्छु When we look around and when we look into the nations and the world around us, जब हामी बाहिरी संसारमा हेर्छौँ बाहिरी दुनियाँलाई जब हामी हेर्छौँ things were getting from bad to worse. हामी बाहिरी संसारलाई हेर्छौँ भने यी सबै कुराहरू अहिले एकदमै नराम्रो अवस्थामा गइरहेको छ Today as we are getting ready to come here, our brother Sampath is sharing something with me. आज यहाँ आउनको लागि हामी तयारी हुँदै थियौँ ब्रदर सम्पतिले केही कुरा मसँग भन्नुभयो When I listened to it, I felt very bad in my heart. र मैले त्यसपछि मैले मेरो हृदयमा एकदमै मलाई नमिठो महसुस भयो It was a shameful thing. यो चाहिँ एकदमै लज्जास्पद कुरा हो In Lucknow, लखनऊमा 5 months baby got raped. 5 महिनाको नानीको बलात्कृत भएको कुरा मैले सुने She lost her life. उसले चाहिँ आफ्नो जीवन गुमाइन् Imagine 5 months baby. कल्पना गर्नुहोस् त 5 महिनाको नानी That's why I'm saying things were going from bad to worse. यसकारण मैले भन्दैछु एकदमै दिनहरू खराब हुँदै जाँदैछन् This is the time that we need to act. र यो दिनहरूमा हामीले यस्तो प्रकारले व्यवहार गर्नुपर्छ God is going to do His mighty things. र परमेश्वरले एकदमै सामर्थ्य कुराहरू गर्न गइरहनु भएको छ But before that, He wants us to act even. तर त्योभन्दा अगाडि हामी एकदमै क्रियाशील भएर अगाडि बढ्नुपर्छ I want to share a few words from the book of Daniel. र दानियलको किताबबाट म तपाईँहरूलाई केही वचनहरू Chapter 11, बाँडचुँड गर्न चाहन्छु दानियलको किताब 11 अध्यायको 35 पद दानियलको किताब 11 अध्यायको 35 पद Daniel chapter 11, verse 35. And some of the wise will fall victim to persecution. In this way, they will be refined and cleansed and made pure until the time of the end, for the appointed time is still to come. अनि समझदारहरूमध्ये कतिजना लोट्ने छन् अन्तको समयसम्म उनीहरूलाई जाँच्न शुद्ध पार्न र सेता बनाउनलाई किनभने यो दर्शन अझै तोकिएको समयका निम्ति हो Because the things are going from worse to bad to worse, and when we look around, only the things that will cause us our heads to put down and shameful things and brutal things are taking place. जब दिनहरू यति खराब भइरहेको छ खराब भन्दा पनि खराब भइरहेको छ ती कुराहरू जब हामी सुन्छौँ भने हामी एकदमै शिर निहुर्याएर एकदमै लज्जित हुनुपर्ने अवस्था छ We can understand that this is the time for revival. यो चाहिँ एउटा जागृतिको समय हो Our nations and the world is in a desperate need for revival.
किनभने हाम्रो देशले साथै यो संसारमा एउटा जागृति आउनु आवश्यक छ, where the works of God will be manifested among unbelievers. किनभने जहाँ चाहिँ अविश्वासीहरूको बिचमा परमेश्वरको काम चाहिँ एकदमै बढेर जानु आवश्यक छ, So that they will come into the blessed knowledge of salvation. ताकि उनीहरू उद्धारको ज्ञान र पहिचानमा आउन सकुन्। For God to work wonders, to manifest His works, He needs our sacrifice. परमेश्वरको कामहरू प्रकट हुनको निम्ति, उहाँको महानता प्रकट हुनको लागि हाम्रो बलिदानको आवश्यक छ। I want all of you to remember this one statement. र तपाईले एउटा वाक्यांशलाई तपाईहरु सबैले याद गर्नुस् भनिकन म चाहन्छु। Where there is no sacrifice, there is no work of God. जहाँ बलिदान हुँदैन त्यहाँनिर परमेश्वरको काम हुँदैन। That's what we see in book of Daniel 11:35. र यही कुरा हामीले दानिएल 11 अध्यायको 35 पदमा हेर्यौं। Some of the wise will fall victims to persecution. अनि त्यहाँ धेरैजना समझदारहरू चाहिँ लोट्ने छन् भनिकन लेखिएको छ। That is, His holy ones will fall victims in persecution. किनभने उहाँको कति पवित्र जातिहरू पनि एकदमै परीक्षित भएर लोट्ने छन् भनिकन लेखिएको छ। Which is a great sacrifice. त जुन चाहिँ एकदमै ठुलो बलिदान हो, Through which people will be refined. जसको माध्यमबाट मानिसहरू एकदमै शुद्ध पारिनेछन्, And cleansed. त्यसपछि उनीहरू धोइनेछन्, And made pure. त्यसपछि उनीहरू पवित्र And will हुनेछन्, come to the blessed knowledge of salvation. त्यसपछि उनीहरू चाहिँ परमेश्वरको ज्ञानको पहिचानमा आउनेछन्। That's why I'm saying, where there is no sacrifice, there is no work of God. त्यसकारण मैले भन्दैछु जहाँ चाहिँ बलिदान हुँदैन त्यहाँ परमेश्वरको काम हुँदैन। Our God Father has sacrificed His Son. किनभने हाम्रो परमेश्वर पिताले आफ्नो प्रिय पुत्रलाई बलिदान गर्नुभयो। His Son has sacrificed His life. उहाँको प्रिय पुत्रले आफ्नो जीवन बलिदान गर्नुभयो। That's why we came to the blessed knowledge of salvation. त्यो माध्यमबाट हामी परमेश्वरको यो उद्धारको ज्ञान र पहिचानमा आएका छौँ। And we still need our people to come to the salvation. अझै पनि हाम्रो मानिसहरू त्यो मुक्तिमा उनीहरूले मुक्ति पाउन आवश्यक छ। We are going through some statistics yesterday. हामीले हिजो केही कुराहरू हेरिरहेका थियौँ। Where in Nepal is 80% Hindus. यहाँ नेपालमा चाहिँ यसरी 80% हिन्दू छन्। For those people to come into the blessed knowledge of salvation, it is a time for us to sacrifice ourselves so that God will perform wonders among them and they will come to the blessed knowledge of salvation and we will see a great revival. यसका ती 80% हिन्दूहरू परमेश्वरको उद्धारको परिचयमा आउनुपर्छ। यसको लागि हामीले बलिदान गर्नुपर्छ, जुन बलिदानको माध्यमबाट परमेश्वरले अद्भुत काम गर्नुहुन्छ र उनीहरू सबैजना परमेश्वरको उद्धार र मुक्तिको पहिचानमा आउनेछन्। God has sacrificed. र परमेश्वरले बलिदान गर्नुभयो। We also need to walk in the same steps. र हामीले पनि त्यही पद चिन्हलाई पछ्याउँदै हिँड्नुपर्छ। The wise will fall victims to persecution, that is sacrifice. र चाहिँ समझदारहरू कतिजना समझदारहरू लड्ने छन्, गिट्ने छन्, त्यो चाहिँ एउटा बलिदान हो। Through which people will be cleansed, refined and made pure. र जसको माध्यमबाट मानिसहरू शुद्ध पारिनेछन्, पवित्र पारिनेछन् र उनीहरूमा जागृति आउनेछ। This should happen until the end of the time. र चाहिँ यो अन्तको समयसम्म पनि यो क्रम चाहिँ जारी रहनेछ। Then we will see a great revival. Then we will see God's work being manifested in our nations, in our places. र त्यसपछि त्यहाँनिर ठुलो जागृति आएको हामी देख्नेछौँ र त्यति बेला परमेश्वरको काम चाहिँ उहाँको महिमा चाहिँ हाम्रो देशमा सारा संसारमा प्रकट भएको कुरा हामी देख्नेछौँ। Everywhere in the Bible we see the same thing. र बाइबलको यसै धेरै जग्गाहरूमा हामी यही कुरालाई देख्नेछौँ। Where His people sacrificed, there we can see great things have taken place and great revival has taken place. जब परमेश्वरका जनहरूले त्यहाँनिर बलिदान गरेको हुन्छ र त्यति बेला त्यहाँ ठुलो जागृति आएको कुरा हामी पाउँछौँ। When we see the life of Moses, जब हामी मोसाको जीवनलाई हेर्छौँ, he has sacrificed his position. र उनले चाहिँ आफ्नो पदलाई त्यहाँ बलिदान गर्यो र उसले आफ्नो सामर्थ्यलाई पनि शक्तिलाई पनि बलिदान गर्यो His prosperity, र उसले आफ्नो समृद्धिलाई पनि उसले बलिदान his गर्यो comfort zone, र उसको एकदमै सुख सुविधालाई पनि बलिदान गर्यो। and he left all those things, उनले सबै कुराहरू त्यागिदिए came to work hard
for the people to be delivered from Egypt. र ती सबै कुराहरू त्यागेर एकदमै इजिप्टमा मिश्र देशमा भएका परमेश्वरका जनहरूको छुटकाराको निम्ति उनले कडा मेहनत गरे, परिश्रम गरे God has done great things. र परमेश्वरले एउटा महान काम गर्नुभयो। In front of their own eyes, God divided the Red Sea. र उनीहरूको आँखाकै सामुन्ने परमेश्वरले त्यो लाल समुद्रलाई दुई भाग बनाउनु भयो And many more things God has done. र थुप्रै थुप्रै कुराहरू परमेश्वरले गर्नुभयो। Because it is all because of the sacrifice of Moses. किनभने यो मोसाको बलिदानद्वारा नै यी सबै कुराहरू परमेश्वरले गर्नुभएको थियो। He left his position, power and prosperity. र मोसाले आफ्नो पद, आफ्नो सामर्थ्य, आफ्नो समृद्धि सबै कुराहरू त्यागे These are the things which he sacrificed र ती कुराहरू जो उसले बलिदान गर्नै पर्थ्यो for God's works to be manifested. र परमेश्वरको काम प्रकट हुनको लागि मोसाले ती सबै कुरा बलिदान गर्नै पर्थ्यो। So nearly 25 lakhs of people were redeemed from the bondage of Egypt. र लगभग 25 लाख मानिसहरू परमेश्वरका जनहरू मिश्र देशको दासत्वबाट छुटकारा पाए। It is now time for us to sacrifice, यो चाहिँ अहिले हाम्रो लागि एउटा बलिदान गर्ने समय हो to redeem our people र हाम्रो मानिसहरूलाई त्यो from the छुटकाराको bondage निम्ति of sin, र पापको बन्धनमा भएका from मानिसहरू the छुटकाराको bondage of लागि Satan. र शैतानको बन्धनबाट छुटकारा पाउनको निम्ति It is now time for us to act. र यो समय चाहिँ हामी एकदमै सक्रिय भएर हामीले क्रियाशील भएर लाग्नुपर्छ। Even when we see some more instances from Bible, र बाइबलबाट अरू केही उदाहरणहरू हामीले हेऱ्यौँ भने where in 2 Kings chapter 7 and 6, र दोस्रो राजा 7 अध्यायको 6 पदमा हामी कुरा पाउँछौँ। see, so ordinary people, 4 crippled people, त्यहाँनिर 4 जना एकदमै साधारण मानिसहरू छन्, so ordinary, एकदमै साधारण मानिसहरू they have decided that they will go out into the camps of Arameans. र उनीहरू चाहिँ यसरी आरामीहरूको शिविरमा उनीहरू जाने कुरा उनीहरू निर्णय गरे। They thought, we're going to die here हामी without food. हामी यहाँ चाहिँ खाना बिना हामी मरिरहेका छौँ Let us go there. Let us take a leap of faith. र हामी त्यहाँ जाउँ र हामी Leap of faith. विश्वासको पत्तालाई हामी लिएर आउँ। And they have risked their lives. र उनीहरूले आफ्नो जीवनलाई खतरामा डाले They went into the camps of Arameans. र आरामीहरूको उनीहरू शिविरमा गए। That is the sacrifice. त्यो उनीहरूको लागि एउटा They बलिदान थियो don't know that they might kill, Arameans might kill these people, र उनीहरूलाई ती आरामीहरूले उनीहरूलाई मार्न पनि सक्थे but they have taken a step of faith र उनीहरूले चाहिँ विश्वासको कदमलाई चाले। उनीहरूले in a sacrificial manner. They have entered into the camps of Arameans. र उनीहरू एकदमै विश्वाससहित उनीहरू त्यो आरामीहरूको छाउनीमा प्रवेश गरे। When we take one step forward, God takes 100. जब हामी एक कदम हामी चाल्छौँ भने परमेश्वर त्यहाँ 100 कदम चालिदिनुहुन्छ। When these 4 crippled people started to walk, जब ती 4 जना साधारण मानिसहरूले जब काम गर्न थाले, God made the Arameans listen to the sound of many chariots, the war approaching. र यहाँनिर परमेश्वरले चाहिँ ती आरामी ती मानिसहरूको कानमा चाहिँ त्यहाँ थुप्रै त्यहाँ रहरू थुप्रै सेनाहरूको आवाज सुनाइदिनु भयो। They ran in fear to save their lives. र त्यसपछि उनीहरू They ran in fear to save their lives. र उनीहरू चाहिँ आफ्नो जीवन बचाउनको लागि उनीहरू त्यहाँबाट भागे And there is plenty of food. र त्यहाँनिर प्रशस्त खानेकुराहरू थियो। The very next day, र अर्को दिन the very same day, people started to have food. र त्यही दिनदेखि उनीहरूले खानेकुराहरू पाउन That's थाले। the great work of God, त्यो चाहिँ परमेश्वरको महान काम थियो, which has taken place because the 4 people have sacrificed. किनभने 4 जना मानिसहरूले बलिदान गरेको कारणले गर्दा यो कुरा हुन गयो। When we look in the 1 Kings 17:16, र पहिलो राजा 16 अध्याय 17 अध्यायमा हामीले हेऱ्यौँ भने the widow of Zarephath, त्यो सारोफातको विधवाको विषयमा हामीले हेऱ्यौँ भने she was asked to give the first loaf of bread, which is the last bread she's going to make. र उनले चाहिँ त्यो सारोफातको विधवाले जो रोटी बनाउँदै थिइन् उनको लागि त्यो अन्तिम भोजन अन्तिम रोटी उनले बनाइरहेकी थिइन्। It is not a big deal for us today र आज यी दिनहरूमा हाम्रो लागि यो ठुलो कुरा होइन, to give a chapati, त्यो चपाटी दिनु ठुलो कुरा होइन। but at that time there was a great famine. र त्यो समय चाहिँ ठुलो अनिकाल थियो। That was the last chapati that she's going to eat, and then she's going to die along with her child. त्यो सारोफातको विधवाले त्यो रोटी बनाइरहेकी थिइन्। उनले चाहिँ त्यो अन्तिम भोजन थियो उनको लागि। त्यसपछि उनी र उनको छोरा अब हामी मर्नेछौँ भनिकन उनले भनेकी The थिइन्। servant of God Elijah asked
bring me that chapati. र परमेश्वरको दास एलियाले त्यो रोटी मलाई दिनु भनिकन उहाँले भन्नुभयो That giving of one chapati is a great sacrifice. र त्यो एउटा त्यो अनिकालको समयमा एउटा चपाटी दिनु पनि एउटा ठुलो बलिदान हो Because that was what she was left with. किनभने त्यो विधवाको हातमा जो त्यो चाहिँ अन्तिम त्यो उसँग बाँकी रहेको त्यही कुरा मात्रै थियो एउटा रोटी मात्रै And after that, we can witness a great work of God. र त्यसपछि हामीले परमेश्वरको महान कामहरू भएको कुरा हामी देख्छौँ People were dying in the famine, र मानिसहरू एकदमै अनिकालले मरिरहेका थिए but this woman and her child had plenty to eat. तर त्यो विधवा र उनको छोराको लागि प्रशस्त खानेकुरा भयो Here, I want to share one thing. र म एउटा कुरा बाँडचुट गर्न चाहन्छु Prayer is a basic need for revival. र जागृतिको निम्ति प्रार्थना चाहिँ एउटा एकदमै आधारभूत कुरा हो And man of God says, this is not the time just for prayer. र परमेश्वरको एकजना जनले यस्तो भन्नुहुन्छ यो चाहिँ This is not the time just for intercession. यो चाहिँ प्रार्थनाको समय मात्र होइन यो चाहिँ उहाँसँग पुकार्ने समय मात्र होइन It is now the time for lamentation. तर चाहिँ विलापको समय पनि हो That's how we need to pray for our nations. र त्यो यो प्रकारले हामीले हाम्रो देशको निम्ति प्रार्थना गर्नुपर्छ Along with that, we need to have a life of sacrifice. र त्यसको साथसाथै हामीमा एउटा बलिदानीपूर्ण जीवन पनि हुनुपर्छ Then our people will be refined, cleansed and made pure. त्यसपछि हाम्रो मानिसहरू शुद्ध हुनेछन् उनीहरू सफा हुनेछन् त्यसपछि जागृति आउनेछ We need to sacrifice our food, हामीले हाम्रो खानेकुरा पनि बलिदान गर्नुपर्छ sleep, निन्द्रा पनि बलिदान गर्नुपर्छ समय पनि बलिदान गर्नुपर्छ पैसा पनि बलिदान गर्नुपर्छ हाम्रो बल पनि बलिदान गर्नुपर्छ सुविधाहरू बलिदान गर्नुपर्छ whatever it takes. र त्यो जेसुकै किन नहोस् हामीले बलिदान गर्नुपर्छ Because these are the end days. किनभने अन्तिम दिनहरू हुन् People have to be saved. र मानिसहरूले उद्धार पाउनुपर्छ The other day, we were traveling to a few temples here. र यहाँनिर हामीले केही मन्दिरहरू घुम्यौँ That really broke my heart. र त्यसले मेरो एकदमै हृदय तोड्यो Same thing is going on in our nation even. र हाम्रो देशमा पनि यही कुरा भइरहेको छ People were running after nothing. र मानिसहरू कुनै केही पनि छैन तर त्यसको पछाडि कुदिरहेका छन् They were under the bondage of sin and Satan. र उनीहरू पाप र शैतानको बन्धनमा छन् For them to be redeemed, र उनीहरू चाहिँ त्यसबाट छुटकारा पाउनुपर्छ it is the time that we act in the manner of sacrifice. र हामीले यसरी बलिदानीपूर्ण हामीले काम गर्नुपर्छ यी दिनहरूमा Let us start sacrificing simple things. र हामी एकदमै बलिदान गर्नको लागि हामी अब तयारी हौँ Let us sacrifice our food and let's be in fasting. र हामी हाम्रो खानालाई हामीले बलिदान गरौँ हामी उपवास बसौँ Let us sacrifice our sleep and let us get up early in the morning. र हामी हाम्रो निन्द्रालाई बलिदान गरौँ बिहान सबैले उठौँ Let us sacrifice our comforts र हाम्रो सुविधाहरूलाई पनि बलिदान गरौँ so that we will see a great work of God, ताकि हामी परमेश्वरको महान कामलाई देख्न सक्छौँ which will result in a great revival. र त्यसले चाहिँ एउटा ठुलो परिणाम ल्याउनेछ त्यसको परिणाम चाहिँ जागृति हुनेछ Nepal and Kathmandu is in a great need of your sacrifice. र नेपालको काठमाडौँ यो सहरमा तपाईँको एकदम ठुलो बलिदानको आवश्यक छ India is in a great need of my sacrifice. र इन्डियामा अथवा भारतवर्षमा चाहिँ त्यहाँनिर मेरो बलिदानको आवश्यक छ World is in a great need of sacrifice, our sacrifice. यो संसारले चाहिँ आज हाम्रो बलिदान चाहिरहेको छ हामीले बलिदान गर्नुपर्छ When we sacrifice, जब हामी बलिदान गर्छौँ God's going to do mighty things. र परमेश्वरले एकदमै महान काम गर्न गइरहनु भएको छ Moses done the same thing. र मोसाले यही काम गरे Even now we need to do the same thing. र यी दिनहरूमा हामीले यही कुरा गर्नुपर्छ Along with our lamentation, र हाम्रो विलापको साथसाथमा we need to sacrifice. हामीले बलिदान गर्नुपर्छ Whatever that we like the most, र जे कुरा हामी मन पराउँछौँ सबैभन्दा बढी we need to sacrifice for the glory of God. र परमेश्वरको महिमाको लागि ती सबै कुरा हामीले त्याग्नुपर्छ So बलिदान that गर्नुपर्छ God will be convinced to do great things. ताकि हाम्रो त्यो बलिदानद्वारा परमेश्वरले महान काम गर्नको लागि उहाँ विश्वस्त हुनुहुन्छ God will take it into consideration all these sacrifices that we make for our nation, and God will send a great revival. हामीले गरेको सबै बलिदानप्रति परमेश्वरको ध्यान आकर्षण हुनेछ र हाम्रो राष्ट्रको निम्ति उहाँले महान काम गर्नुहुनेछ This is the time for us to act sacrificially. यो समय भनेको हामीले एकदमै बलिदानीपूर्वक हामीले काम गर्नुपर्छ That's why I'm saying, where there is no sacrifice, there is no work of God. यस कारण मैले तपाईँलाई भनिरहेको छु जहाँ बलिदान छैन त्यहाँ परमेश्वरको काम हुँदैन When God is talking to us, जब परमेश्वर हामीसँग बात गरिरहनु भएको छ let us
inculcate the habit of sacrificing. र हामीले चाहिँ बलिदान गर्ने त्यो आदतलाई हामी बसालौँ। Here, let me share a small sacrifice, a tiny sacrifice God helped us to do. र परमेश्वरले त्यो बलिदान गर्नको लागि जो हामीलाई उक्साउनु भयो त्यो कुरा म तपाईँलाई बताउन चाहन्छु। Our leader is sharing these things. र हाम्रो अगुवाले यो कुरा बाँडचुँड गरिरहनु भएको छ। We have sacrificed our time and resources to come here. र हामीले यसरी समय र हामीले पैसा खर्च गरेर यहाँ आउनको लागि And to visit few places here. र हामीले यहाँ केही जग्गाहरू हामी गयौँ And to pray for the people here. र यहाँका मानिसहरूको लागि हामीले प्रार्थना गऱ्यौँ And to pray for the church here. र यहाँको मण्डलीहरूको लागि पनि हामीले प्रार्थना गऱ्यौँ। This is a tiny drop in the ocean. र यो चाहिँ एकदमै The tiny drop in the ocean. र यो चाहिँ एउटा यो चाहिँ समुद्रमा एउटा थोपा जस्तो मात्रै हो। It is not sufficient for a great revival. यो चाहिँ महान त्यो जागृतिको निम्ति यो काफी छैन। We need to sacrifice हामीले बलिदान गर्नुपर्छ whatever the things that are required to sacrifice. र बलिदानको निम्ति जे जति कुराहरू आवश्यक छ त्यो कुरा हामीले बलिदान So गर्नुपर्छ that God will perform His great works ताकि परमेश्वरले आफ्नो महान काम गर्नुहुनेछ in our day, in our time. र हाम्रो समयमा हाम्रो दिनहरूमा उहाँले गर्नुहुनेछ। Then we will see great works being manifested in front of our eyes, in front of non-believers. त्यसपछि हामी देख्नेछौँ परमेश्वरको ती महान काम हाम्रो सामु अनि अविश्वासीहरूको सामु पनि त्यो प्रकट हुनेछ। Then they themselves will come to the blessed knowledge of salvation. त्यसपछि ती मानिसहरू परमेश्वरको त्यो उद्धार र मुक्तिको पहिचानमा And आउनेछन्। then we will see a great revival. त्यसपछि हामी महान ठुलो जागृतिलाई देख्नेछौँ। This is what our hearts are filled with. यही कुराले हाम्रो हृदय चाहिँ भरिएको छ। These are the things God has intended and has kept in our hearts to share with you. र यही कुराहरू तपाईँहरूको सामु बाँडचुँड गर्नको लागि परमेश्वरले हाम्रो हृदयमा राखिदिनु भएको छ। That's why we came here. यसकारण हामी यहाँनिर आयौँ Not for sightseeing, र यो कुनै दृश्यलाई हेर्नको लागि not होइन, for entertainment, यो कुनै मनोरञ्जनको लागि होइन, not to take pictures, यो कुनै फोटो लिनको लागि होइन, but to share the burden that God has kept in our hearts. तर हाम्रो हृदयमा भएको त्यो बोझलाई बाँडचुँड गर्नको लागि हामी आएका हौँ। This is what I'm going to share. यी कुराहरू मैले तपाईँलाई बाँडचुँड गरेँ। That there will be no work of God unless there is a sacrifice. जहाँ बलिदान हुँदैन भने त्यहाँनिर परमेश्वरको काम हुँदैन। That's what the God requires from us. त्यही कुरा चाहिँ परमेश्वरले हामीबाट चाहनुहुन्छ। That's what I want to share with you. यही कुरा चाहिँ मैले तपाईँहरूसँग बाँडचुँड गर्न चाहेँ। Let's pray. हामी प्रार्थना गरौँ।